सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा चाहिँ 32 अरब लहर राखेको छ भन्ने खालको हैन फर्जी डकुमेन्ट देखाएर सतीश के भनौँ आचार्यको 3 जनाको त सिग्नेचरका कुराहरू आए। त्यहाँ खड्ग प्रसाद भनेको छ त सिग्नेचर मिल्ने कुराहरू त एग्रिमेन्टको एउटा त्यो कागजमा सही भएको छ। उसले पैसा राखेको दिएको लिएको रकम छैन, तर त्यो कस्तो भन्दाखेरि अब त्यो चाहिँ डकुमेन्ट प्राप्त गर्दा 1 करोड चाहिँ कति 11 लाख खर्च भएको अवस्थाका कुराहरू पनि आएछन्। त्यसले गर्दा के हुन्छ भन्दा प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। मेरो बुझाइमा के त भन्दा अब हामीले त सत्य बोल्ने हो, हामी कुनै पार्टीका झोले पनि होइन, झोले बन्नु पनि छैन। यी झोले नभएर देश बनाउने चाहिने क्या, झोले नबोले खोले नभएर देशलाई बनाउने सवालमा जोसुकैले राम्रो गर्छ त्यसलाई समर्थन गर्ने हाम्रो राष्ट्रिय दायित्व र नागरिक जिम्मेवारी रहेको कुरो के त भन्दा एउटा तपाईँले के बुझ्नु भन्दा केपी शर्मा ओलीको बखान गरे आएन, सत्य त बोल्नु पर्यो, विकल्पै छैन। विकल्प अहिलेको विकल्प भनेको त नेपाली काङ्ग्रेस र चाहिँ एमाले हो। यिनीहरूले पनि लत त छोड्यो भने त अब त देशमा हेर्नुहोस् अब सैनिक शासन हुनुपर्छ। अब सैनिकले अन्डर कमान्डमा लिएर चाहिँ कारवाही गर्नुपर्ने अवस्था बन्छ देश जोगाउने यदि हिम्मत छ सेनामा भने। होइन भने पटक पटक भ्रष्टाचार गरेर जनतालाई ठगेर देशको गरिमा महिमा संस्कार सभ्यता नैतिकता आचरण सबलाई त खराब पारेर यिनीहरू सधैँ मोज गर्न पाइन्छ, त्यो हुनाले अब क्षम्य हुँदैन। तथापि अहिलेको चाहिँ सरकार एउटा 2/3 विभिन्न चाहिँ संविधानलाई संशोधन गरेर जनताका आवश्यकताहरू भुइँ मान्छेका ठगिएका पैसाहरू सहकारी ठगहरू चाहे प्रधानमन्त्री परोस् चाहे पूर्व प्रधानमन्त्री परोस् चाहे जोसुकै परोस् चाहे उच्च कर्मचारी परोस् होइन चाहे मन्त्री परोस् सबैलाई चाहिँ कारवाही गर्ने सिलसिलामा अगाडि बढेर जानु बाहेक विकल्प छैन। हेर्नुहोस् संस्थापन पक्ष सरकार पक्षले र चाहिँ निजामती कर्मचारीले सही तरिकाले जनतालाई ग्राह्य हुने गरी घुस पेश भ्रष्टाचार अन्याय अत्याचार नगरिकन समावेशी चाहिँ सेवाग्राहीलाई सेवा दिने शिक्षामा रूपान्तरण गर्ने कर्मश चाहिँ के भने भनौँ विगतको चाहिँ सबलाई भनौँ हेरेर विगतलाई चाहिँ अध्ययन गरेर विगतलाई पढेर वर्तमानलाई समीक्षा गरेर देशको भविष्य जनताको भाग्य र भविष्य उज्यालो पार्नको लागि सुनिश्चित भविष्य निर्माण गर्नको लागि समृद्ध र सुखी राष्ट्र आउने भावी पुस्तालाई हस्तान्तरण गर्नको लागि हामीले के गर्ने भन्दा राष्ट्रिय एजेन्डा खै, शिक्षाको एजेन्डा खै, विकास कहाँनिर भयो, केमा विकास भयो? सबै तपाईँ इन्डियन गाडी चढ्नु भएको छ, चाइनिज गाडी चढ्नु भएको छ, खै नेपाली गाडी। एउटा मुस्ताङे चाहिँ नि एउटा गाडी चाहिँ जिप चढाएको थिए चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले, त्यो पनि अब चाहिँ विदेशीले यहाँ चल्न दिएन। खालको चाहिँ वैदेशिक हस्तक्षेपबाट आज नेपाललाई एमसी जस्तो चाहिँ घातक सम्झौता गरेर चीन र चाहिँ अमेरिका लडाएर एउटा युद्धभूमि बनाउने। तपाईँले भन्नु क्रिकेट रङ्गशाला, किर्तिपुरको क्रिकेट रङ्गशालाको चाहिँ खाका कहिले कोर्या हो? आज कोर्या हो। आज तपाईँको चाहिँ के भन्दा अब भनौँ चितवनमा चाहिँ अन्तर्राष्ट्रिय बुद्ध चाहिँ 3 अरबको प्रोजेक्ट राखेर अलपत्र पारेर त नौटङ्गी गरेर कृषि चाहिँ योग्य जमिनलाई मासेर जस्ताको तस्तै गरेको छ भने एउटा चाहिँ देशमा अन्तर्राष्ट्रिय तपाईँ एउटा क्रिकेट रङ्गशाला बनाउन सक्दैन, एउटा फुटबल ग्राउन्ड बनाउन सक्दैन भने यो चाहिँ के गर्छ र तपाईँले यो सरकारप्रति तपाईँले आशा गर्नुहुन्छ र यसलाई समर्थन गर्नुहुन्छ? रहेको भन्दा समर्थन नगर्ने विकल्प पनि छैन। अब अहिले आएर तपाईँ बालन त प्रधानमन्त्री हुँदैन, तपाईँ त प्रधानमन्त्री हुनुहुन्न, सिस्टम छैन, विधि छैन, प्रणाली छैन। जबसम्म देशमा चाहिँ के भन्दा सबै जनताले 3 करोड नेपालीले आफ्नो अभिभावक चाहे त्यो पार्टीको होस् चाहे स्वतन्त्र होस् आफ्नो अभिमत दिएर चाहिँ जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रत्याभूति जबसम्म यो देशमा हुँदैन तबसम्म डेमोक्रेसीको आदर्श मूल्य मान्यता स्थापित हुन सक्दैन, देशमा विकास र समृद्धि ठाउन सक्दैन। तथापि अहिलेको परिस्थितिलाई विश्लेषण गर्दा 5-6 प्रधानमन्त्री मध्येको अहिले चाहिँ के भन्दा राष्ट्रवादी अडान भएको देश ठुलो सानो हुँदैन, सार्वसत्ता सम्पन्न देश एउटै हुन्छ भनेर ड्यासिङ गरेर चाहिँ सिंहमेव जयते हामीले मान्दैनौँ। स्वतन्त्र राष्ट्रका सार्वसत्ता सम्पन्न चाहिँ देश हो यो। कहिले पनि हामीले स्वतन्त्रता दिवस बनाउनु परेको छैन। यो वीर पुर्खाले वीर वीराङ्गनाहरूले के भन्दाखेरि अङ्ग्रेज जस्तो शक्तिशाली होइन त्यो भनौँ सेनालाई परास्त गरेर जोगाएको मुलुकलाई आज ध्वस्त पार्ने अधिकारीलाई कसले दियो? त्यसैले अरूभन्दा केही न केही के भन्दा अहिले चाहिँको प्रधानमन्त्रीबाट राष्ट्रिय सवालमा है अरूभन्दा अर्को विकल्प छैन। मैले भनेपछि अरू विकल्प कहाँ खोज्ने? त्यो हुनाले चाहिँ के भन्दा त्यो केपी शर्मा गए कि प्रचण्डजी आउने, प्रचण्ड गए देउपाजी आउने हुन्, देउपाजी गए आर्जु आउने, अब आर्जु आऊ गरे गगनजी आउलान्। यो त के भन्दा सबै तेरो मेरो भयो। त्यसले गर्दाखेरि यो राजनीतिमा के हुन्छ पुस्ता हस्तान्तरण हुन सक्ने अवस्था भएन। यिनीहरूलाई पटक पटक हामीले विरासत दिउँ, कुर्ची दिउँ, सत्ता दिउँ, भत्ता दिउँ, सुरक्षा दिउँ, एलिसान महल दिउँ, सोफिस्टिकेटेड गाडी दिउँ, हेलिकप्टर दिउँ,
हरेक कुरो दिँदै पनि हामीले के पायौँ, जनताले के पायो, राष्ट्रले के पायो, मुलुकले के पायो। नेपाल आमा रोइरहेकी छन्। प्रकृतिको पूजा भएन, दैविक प्रकोपबाट प्रताडित भएका छन्, मान्छे मरेका छन्। युवाहरू विदेशमा चाहिँ अत्यन्तिक श्रम गरेर चाहिँ लास बनेर फर्केर आएका छन्। यसको व्यवस्था गरेर घाँस बाँस शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्न सक्दैन भने त्यसलाई सरकार भन्ने कि ठेकदार भन्ने कि बिचौलिया भन्ने कि चाहिँ के भन्दा राष्ट्रघाती देशद्रोही भन्ने यो अहम प्रश्न हो। सच्चिएर जानु बाहेक अन्य विकल्प नभएको चाहिँ अवश्य पनि हेर्नुहोस् नि चलाउनु हुन्छ कि हेर्नुहोस् है। अब के भएको छ भन्दाखेरि अहिले चाहिँ नेपालको अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विश्वकै नेपालकै भ्रष्टाचारी नेता हो भनेर राष्ट्रिय विदेशी अथवा स्वदेशी प्रतिपक्ष विशेष गरी भारत समेतको चाहिँ यो लैनचौरबाट लगानी गरेर विभिन्न खालको चाहिँ भिड भडक्का मचाएर उहाँलाई कम्बोडियामा चाहिँ 32 अरब लहर राखेको छ भन्ने खालको होइन फर्जी डकुमेन्ट देखाएर सतीश के भनौँ आचार्यको 3 जनाको त सिग्नेचरका कुराहरू आए। त्यहाँ खड्ग प्रसाद भनेको छ त सिग्नेचर मिल्ने कुराहरू त एग्रिमेन्टको एउटा त्यो कागजमा सही भएको छ। अब पैसा राखेको दिएको लिएको रकम छैन। तर त्यो कस्तो भन्दाखेरि अब त्यो चाहिँ डकुमेन्ट प्राप्त गर्दा 1 करोड चाहिँ कति 11 लाख खर्च भएको अवस्थाका कुराहरू पनि आएछन्। त्यसले गर्दा के हुन्छ भन्दा प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। मेरो बुझाइमा के त भन्दा अब हामीले त सत्य बोल्ने हो, हामी कुनै पार्टीका झोले पनि होइन, झोले बन्नु पनि छैन। यी झोले नभएर देश बनाउने चाहिने क्या, झोले नबोले खोले नभएर देशलाई बनाउने सवालमा जोसुकैले राम्रो गर्छ त्यसलाई समर्थन गर्ने हाम्रो राष्ट्रिय दायित्व र नागरिक जिम्मेवार रहेको कुरो के त भन्दा एउटा तपाईँले के बुझ्नु भन्दा केपी शर्मा ओलीको बखान गरे होइन, सत्य त बोल्नु पर्यो, विकल्पै छैन। विकल्प अहिलेको विकल्प भनेको त नेपाली काङ्ग्रेस र चाहिँ एमाले हो। यिनीहरूले पनि लत त छोड्यो भने त अब त देशमा हेर्नुहोस् अब सैनिक शासन हुनुपर्छ। अब सैनिकले अन्डर कमान्डमा लिएर चाहिँ कारवाही गर्नुपर्ने अवस्था बन्छ देश जोगाउने यदि हिम्मत छ सेना भने। होइन भने पटक पटक भ्रष्टाचार गरेर जनतालाई ठगेर देशको गरिमा महिमा संस्कार सभ्यता नैतिकता आचरण सबलाई त धराप पारेर यिनीहरू सधैँ मोज गर्न पाइन्छ त्यो उनीहरूले अब क्षम्य हुँदैन। तथापि अहिलेको चाहिँ सरकार एउटा 2/3 विभिन्न चाहिँ संविधानलाई संशोधन गरेर जनताका आवश्यकताहरू भुइँ मान्छेका ठगिएका पैसाहरू सहकारी ठगहरू चाहे प्रधानमन्त्री परोस् चाहे पूर्व प्रधानमन्त्री परोस् चाहे जोसुकै परोस् चाहे उच्च कर्मचारी परोस् होइन चाहे मन्त्री परोस् सबैलाई चाहिँ कारवाही गर्ने सिलसिलामा अगाडि बढेर जानु बाहेक विकल्प छैन। हेर्नुहोस् बनाउनु वैज्ञानिक चाहिँ एउटा महावीर पुनले एउटा आविष्कार केन्द्र एउटा बनाएर अगाडि बढौँ भन्दा चाहिँ किताब बेचेर भिख माग्न परेको छ। यस्तोकै सरकार हुन्छ? यो दायित्व सरकारको लाज लाग्दैन? नपुंसक सरकारको प्रत्याभूति भएको अवस्था छ। सुध्रिने कि सच्चिने कि नाच्चिने भन्ने अहम प्रश्न अब यसरी देश न चल्छ न चाहिँ अब हिजो जस्तो आज हुन्छ न आज जस्तो भोलि हुन्छ। यो ध्रुव सत्य हो। अब चाहिँ विकल्प हामीले यिनीबाट खोज्छौँ। तर के भन्दा विकल्प खोज्दाखेरि नसच्चिने हो भने यहाँ दूरगामी अकल्पनीय चाहिँ राजनीतिक परिवर्तन हुन्छ। त्यो संसारमै नचितायो। किन नेपालीहरू जबसम्म चाहिँ सहन्छन् एउटा बौद्ध मार्गी शान्तिप्रेमी सद्भावपूर्ण तरिकाले बसेको अवस्था हो। जब अति सर्वत्र वर्ज अति भयो, अति गर्नु अत्याचार नगर्नु भन्छ, अति भइसकेपछि यहाँ जे पनि हुनसक्छ। त्यो जे पनि हुन नसक्नको लागि अहिलेको चाहिँ संस्थापन पक्ष सरकार पक्षले र चाहिँ निजामती कर्मचारीले सही तरिकाले जनतालाई ग्राह्य हुने गरी घुस पेस भ्रष्टाचार अन्याय अत्याचार नगरिकन समावेशी चाहिँ सेवाग्राहीलाई सेवा दिने शिक्षामा रूपान्तरण गर्ने कर्मश चाहिँ के भनौँ विगतको चाहिँ सबलाई भनौँ हेरेर विगतलाई चाहिँ अध्ययन गरेर विगतलाई पढेर वर्तमानलाई समीक्षा गरेर देशको भविष्य जनताको भाग्य र भविष्य उज्यालो पार्नको लागि सुनिश्चित भविष्य निर्माण गर्नको लागि समृद्ध र सुखी राष्ट्र आउने भावी पुस्तालाई हस्तान्तरण गर्नको लागि हामीले के गर्ने भन्दा राष्ट्रिय एजेन्डा खै यो प्रश्न यो शिक्षाको एजेन्डा खै भने विकास कहाँनिर भयो केमा विकास भयो? सबै तपाईँ इन्डियन गाडी चढ्नु भएको छ, चाइनिज गाडी चढ्नु भएको छ, खै नेपाली गाडी एउटा मुस्ताङे चाहिँ नि एउटा गाडी चाहिँ जिप चढाएको थिए चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त्यो पनि अब चाहिँ विदेशीले यहाँ चल्न दिएन। यो खालको चाहिँ वैदेशिक हस्तक्षेपबाट आज नेपाललाई एमसी जस्तो चाहिँ घातक सम्झौता गरेर चीन र चाहिँ अमेरिकालाई लडाएर एउटा युद्धभूमि बनाउने। तपाईँले भन्नु क्रिकेट रङ्गशाला कीर्तिपुरको क्रिकेट रङ्गशालाको चाहिँ खाका कहिले कोर्या? आज कोर्या हो। आज तपाईँको चाहिँ के भन्दा अब भनौँ चितवनमा चाहिँ अन्तर्राष्ट्रिय बुद्ध चाहिँ क्रिकेट रङ्गशालाको 3 अरबको प्रोजेक्ट राखेर अलपत्र पारेर त नौटङ्गी गरेर कृषि चाहिँ योग्य जमिनलाई मासेर जस्ताको तस्तै गरेको छ भने एउटा चाहिँ देशमा अन्तर्राष्ट्रिय तपाईँ एउटा क्रिकेट रङ्गशाला बनाउन सक्दैन, एउटा फुटबल ग्राउन्ड बनाउन सक्दैन भने यो चाहिँ के गर्छ र तपाईँले यो सरकारप्रति तपाईँले आशा गर्नुहुन्छ र यसलाई समर्थन गर्नुहुन्छ? रहेको भन्दा समर्थन नगर्ने विकल्प पनि छैन।
अब अहिले आएर तपाईँ बाल्ने त प्रधानमन्त्री हुँदैन, तपाईँ त प्रधानमन्त्री हुनु न, सिस्टम छैन, विधि छैन, प्रणाली छैन। जबसम्म देशमा चाहिँ के भन्दा सबै जनताले 3 करोड नेपालीले आफ्नो अभिभावक, चाहे त्यो पार्टीको होस् चाहे स्वतन्त्र होस्, आफ्नो अभिमत दिएर चाहिँ जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रत्याभूति जबसम्म यो देशमा हुँदैन तबसम्म डेमोक्रेसीको आदर्श मूल्य मान्यता स्थापित हुन सक्दैन, देशमा विकास र समृद्धि ठाउन सक्दैन। तथापि अहिलेको परिस्थितिलाई विश्लेषण गर्दा 5-6वटा प्रधानमन्त्री मध्येको अहिले चाहिँ के भन्दा राष्ट्रवादी अडान भएको, जति विरोध गरे पनि गाली गरे पनि अहिले चीन भ्रमणमा जान भोलिको भ्रमणमा जान लागेका सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीको नाकाबन्दीको अडान, चुच्चे नक्सा, कालापानी, लिम्पियाधुरालाई नेपाली सार्वजनिक चाहिँ के भन्दा प्रशासनिक नक्सामा मात्र नभएर संविधानको धारा 3 मा उल्लेख गरेर तपाईँको त्यो त्यही चुच्चे नक्सालाई चीनमा पैसा छाप्नको लागि र भारतलाई ड्यासिङ र पुछिङ झापट मारेको अवस्था पनि हो र देश चाहिँ सानो होस् या ठुलो होस्, चाहे जनसङ्ख्यामा होस्, चाहे समृद्धिमा होस्, चाहे विकासमा होस्, चाहे शिक्षामा होस्, चाहे टेक्नोलोजीमा होस्, चाहे आविष्कारमा होस्, चाहे युद्धमा होस्, लडाइँमा होस्, हतियारमा होस्, ठुलो भए तापनि तर देश ठुलो सानो हुँदैन। सार्वसत्ता सम्पन्न देश एउटै हुन्छ भनेर ड्यासिङ गरेर चाहिँ सिंहमेव जयते हामीले मान्दैनौँ। हामी स्वतन्त्र राष्ट्रका सार्वसत्ता सम्पन्न चाहिँ देश हो। यो कहिले पनि हामीले स्वतन्त्रता दिवस बनाउनु परेको छैन। यो वीर पुर्खाले, वीर वीराङ्गनाहरूले के भन्दाखेरि अङ्ग्रेज जस्तो शक्तिशाली होइन त्यो भनौँ सेनालाई परास्त गरेर जोगाएको मुलुकलाई आज ध्वस्त पार्ने अधिकारीलाई कसले दियो? त्यसैले अरूभन्दा केही न केही के भन्दा अहिले चाहिँको प्रधानमन्त्रीबाट राष्ट्रिय सवालमा है अरूभन्दा अर्को विकल्प छैन। मैले भनेपछि अरू विकल्प कहाँ खोज्ने? त्यो हुनाले चाहिँ के भन्दा होइन त्यो यो केपी शर्मा गए के प्रचण्डजी आउने हुन्, प्रचण्ड गए देउपाजी आउने हुन्, देउपाजी गए आर्जु आउने, अब आर्जु ऊ गरे गगनजी आउलान्। यो त के भन्दा सबै तेरो मेरो भयो। त्यसले गर्दाखेरि यो राजनीतिमा के हुन्छ, पुस्ता हस्तान्तरण हुन सक्ने अवस्था भएन। यिनीहरूलाई पटक पटक हामीले विरासत दिउँ, कुर्ची दिउँ, सत्ता दिउँ, भत्ता दिउँ, सुरक्षा दिउँ, एलिसान महल दिउँ, सोफिस्टिकेटेड गाडी दिउँ, हेलिकप्टर दिउँ, हरेक कुरो दिँदै पनि हामीले के पायौँ, जनताले के पायो, राष्ट्रले के पायो, मुलुकले के पायो? नेपाल आमा रोइरहेकी छन्। प्रकृतिको पूजा भएर दैविक प्रकोपबाट प्रताडित भएका छन्, मान्छे मरेका छन्, युवाहरू विदेशमा चाहिँ अत्यन्तिक श्रम गरेर चाहिँ लास बनेर फर्केर आएका छन्। यसको व्यवस्था गरेर घाँस बाँस शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्न सक्दैन भने त्यसलाई सरकार भन्ने कि ठेकदार भन्ने कि बिचौलिया भन्ने कि चाहिँ के भन्दा राष्ट्रघाती देशद्रोही भन्ने यो अहम प्रश्न हो। सच्चिएर जानु बाहेक अन्य विकल्प नभएको चाहिँ अवश्य पनि हो। पछिल्लो समय नेपालको राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत धेरै राजनीतिक दलहरू छन्। पछिल्लो समय केपी शर्मा ओलीको सरकारले सहकारी ठगीलाई पनि कारबाही गरेको छ। यहाँले पनि अघि भन्नुभयो अरू प्रधानमन्त्री भन्दा पनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली जो अहिले भोलि चीन भन्न जाने हुन्छ, उहाँ अलिकति राष्ट्रवादी नेता है। उहाँले चाहिँ विदेशीहरूलाई चाहिँ अलिकति आफ्नो राष्ट्रियता देखाउनुहुन्छ, उहाँले झुक्नुहुन्न भन्ने पनि हामीले काम गर्नु। त्यो कुरा पनि गर्दै गर्दा केपी ओलीका विरुद्धमा विभिन्न ठाउँमा उहाँका विरुद्ध नाराबाजी लाग्ने, उहाँका विरुद्ध मुद्दाबाट पनि भइरहेको क्या विदेशमा। मूलत के हुन्छ भन्दाखेरि अब तपाईँको चाहिँ नि जो गोरु चाहिँ दह्रो हुन्छ उसको पुच्छर निमट्ने चलन हुन्छ कि हेर्नुहोस् है। अब के भएको छ भन्दाखेरि अहिले चाहिँ नेपालको अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विश्वकै नेपालकै भ्रष्टाचारी नेता हो भनेर राष्ट्रिय विदेशी अथवा स्वदेशी प्रतिपक्ष विशेष गरी भारत समेतको चाहिँ यो लैनचौरबाट लगानी गरेर विभिन्न खालको चाहिँ भिड भडक्का मचाएर उहाँलाई बदनाम गर्ने, कम्बोडियामा चाहिँ 32 अरब लहर राखेको छ भन्ने खालको होइन फर्जी डकुमेन्ट देखाएर सतीश के भनौँ आचार्यको 3 जनाको त सिग्नेचरका कुराहरू आए। त्यहाँ खड्ग प्रसाद भनेको छ त्यो सिग्नेचर मिल्ने कुराहरू त एग्रिमेन्टको एउटा त्यो कागजमा सही भएको छ। उसले पैसा राखेको दिएको लिएको रकम छैन, तर त्यो कस्तो भन्दाखेरि अब त्यो चाहिँ डकुमेन्ट प्राप्त गर्दा 1 करोड चाहिँ कति 11 लाख खर्च भएको अवस्थाका कुराहरू पनि आएछन्। त्यसले गर्दा के हुन्छ भन्दा प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। मेरो बुझाइमा के त भन्दा अब हामीले त सत्य बोल्ने हो, हामी कुनै पार्टीका झोले पनि होइन, झोले बन्नु पनि छैन। यी झोले नभएर देश बनाउने चाहिने क्या, झोले नबोले खोले नभएर देशलाई बनाउने सवालमा जोसुकैले राम्रो गर्छ त्यसलाई समर्थन गर्ने हाम्रो राष्ट्रिय दायित्व र नागरिक जिम्मेवार रहेको कुरो के त भन्दा एउटा तपाईँले के बुझ्नु भन्दा केपी शर्मा ओलीको बखान गरे होइन, सत्य त बोल्नु पर्यो, विकल्पै छैन।
विकल्प अहिलेको विकल्प भनेको त नेपाली काङ्ग्रेस र चाहिँ एमाले हो। यिनीहरूले पनि लत्त छोड्यो भने त अब त देशमा हेर्नुहोस् अब सैनिक शासन हुनुपर्छ। अब सैनिकले अन्डर कमान्डमा लिएर चाहिँ कारवाही गर्नुपर्ने अवस्था बन्छ देश जोगाउने यदि हिम्मत छ सेनामा भने। होइन भने पटक पटक भ्रष्टाचार गरेर जनतालाई ठगेर देशको गरिमा महिमा संस्कार सभ्यता नैतिकता आचरण सबलाई त धराप पारेर यिनीहरू सधैँ मोज गर्न पाइन्छ। त्यो हुनाले अब क्षम्य हुँदैन। तथापि अहिलेको चाहिँ सरकार एउटा 2 तिहाईको विभिन्न चाहिँ संविधानलाई संशोधन गरेर जनताका आवश्यकताहरू भुइँ मान्छेका ठगिएका पैसाहरू सहकारी ठगहरू चाहे प्रधानमन्त्री परोस् चाहे पूर्व प्रधानमन्त्री परोस् चाहे जोसुकै परोस् चाहे उच्च कर्मचारी परोस् होइन चाहे मन्त्री परोस् सबैलाई चाहिँ कारवाही गर्ने सिलसिलामा अगाडि बढेर जानु बाहेक विकल्प छैन। हेर्नुहोस् अब केपी शर्मा ओलीको म भन्नुहुन्छ भने अब हाम्रो बुझाइमा उनका सन्तान छैन। के त्यति 10-12 वर्षमा नेपालमा चाहिँ यो त डाइनेस्टिक चाहिँ यो त भनौँ विकास भएको अवस्था हो। जो जति विकास भएका छ ती बाटाघाटा कल कारखाना स्कुल विद्यालय जे जति तपाईँले देख्नु भएको छ त्यो उनैकै कार्यकालमा भएको कुरालाई हामीले आत्मसात गर्न सकेनौँ। राजा महेन्द्रले 75 जिल्ला बनाएको थियो। अब उनको सही भएन 76-77 बनाइदिए हेर्नुहोस् होइन। त्यो हुनाले के छ भन्दा उनले बनाएका बाटाघाटामा चाहिँ नेताहरूका नाम लेखिए। यो के हो भन्दा यो बनावटी चाहिँ डेमोक्रेसीले चाहिँ जनतालाई चाहिँ के भन्दा विषादयुक्त परिस्थितिमा बाँच्न बाध्य बनायो। डेमोक्रेसी इज द पिपुल बाई द पिपुल फर द पिपुल इट्स कल्स डेमोक्रेसी भनेर अब्राहम लिङ्कनले परिभाषित गरेको यो एकदम आदर्श अहिलेको 21औं शताब्दीमा कसैले पनि तानाशाही प्रवृत्तिमा राज्य सञ्चालन शासित भएर बस्न चाहँदैन। तर रह्यो कुरो के त भन्दा यो प्रजातान्त्रिक गणतान्त्रिक लोकतान्त्रिक पद्धतिको विकासको चरणलाई हामीले क्रमशः हेर्दाखेरि मूलत विकास के भयो, जनताले के पायो, राष्ट्रले के पायो, राष्ट्र नै सुरक्षित हुन सकेन, विदेशी चलखेल बढो, एमसी जस्ता घातक सम्झौताहरू महाकाली जस्ता घातक सम्झौताहरू चाहिँ गरेर देशलाई चाहिँ के भन्दा चाहिँ अमेरिकी र चाहिँ इन्डियाको अन्डर कमान्डमा राख्ने खालका चाहिँ राष्ट्रघाती सम्झौताहरू भए। यस्ता चाहिँ अदूरदर्शी नेतृत्वबाट चाहिँ देशको विकास जनताको चाहिँ सम्मान र सार्वभौम सत्ता सम्पन्न भएर हामी चाहिँ के भन्दा यो देशमा बस्ने चाहिँ परिस्थिति जन्मेन। युवाहरू चाहिँ करोडौँ युवाहरू श्रमको लागि चाहिँ आफ्नो देश छोडेर चाहिँ बाहिर जान बाध्य भएको अवस्था पनि विद्यमान रह्यो। जबसम्म देशको युवा शक्तिहरू देशका कर्णधारहरू राष्ट्र निर्माणक शक्तिहरूलाई हामीले चाहिँ बाध्य भएर के भन्दाखेरि मेन पावर खोलेर नीतिगत रूपमा हामीले बेच्न विदेश जान बाध्य गराइयो। जबसम्म देशको परिस्थितिमा युवाहरूले चाहिँ देशको राजनीतिक चाहिँ मा हस्तक्षेपकारी भूमिका खेल्दैनन् तबसम्म देशमा किञ्चित रूपान्तरण र विकास सम्भव भएको हामीले पाएका छैनौँ। तथापि चाहिँ के भन्दा लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई आत्मसात गरेर अब चाहिँ दिनहरूमा विगतलाई समीक्षा गरेर अहिलेका नेतृत्वहरूले देशलाई बनाउने सवालमा देशलाई ऋण मोचन गर्ने सवालमा युवालाई स्वरोजगार कृषिमा क्रान्ति शिक्षामा चाहिँ बहुआयामिक चाहिँ मल्टी चाहिँ के भन्दाखेरि भनौँ एजुकेसन सिस्टमलाई अगाडि बढाएर चाहिँ क्रमशः अगाडि बढ्ने पद्धतिको विकास गर्न सके भने त के आशा गर्न सकेला। तर के त भन्दा विगतलाई हामीले हेर्दाखेरि यिनी खालि एउटा चाहिँ प्रधानमन्त्रीको कुर्सीको लागि रमाएको छ। जब एउटा प्रधानमन्त्री चाहिँ एउटा पार्टीको चाहिँ बहिर्गमन हुन्छ त्यहाँबाट विरोध गर्न थाल्छन्। यी 5-6 चाहिँ अनुहारले देशलाई लुटिरहेका छन्। हेर्नुहोस् यहाँ त जनता हामी सार्वभौम सत्ता जनता भन्छौँ वाक स्वतन्त्रताको नाममा पनि अब के छ भन्दा हुन त हेर्नुहोस् छाडापनको प्रवृत्ति विकास भएको छ। प्रजातन्त्रमा चाहिँ बोल्ने अधिकार आफ्नो अभिव्यक्ति दिने अधिकार विमति जनाउने अधिकार राज्यलाई ध्यानाकर्षण गर्ने चाहिँ सरकारलाई प्रतिपक्ष मिडिया र चाहिँ जनता नै हो। तथापि चाहिँ के भन्दा उनले पनि यो आत्मसात गर्न सकेको अवस्था छैन। ऐसेमा चाहिँ एउटा भन्नुहोस् न देशको सार्वभौम चाहिँ प्रधानमन्त्री चीन भ्रमण जोस् या अमेरिका जोस् युरोप जोस् अब क्यानाडा जोस् होइन तपाईँ रुस जोस् होइन युक्रेन जोस् ऊ त्यो एउटा के भन्दा आफ्नो स्वाभाविक कुरा अब कहिले अब भारतीय प्रधानमन्त्री हुँदा बित्तिकै भारतीय भ्रमण गर्नुपर्ने अब प्रधानमन्त्री हुँदा बित्तिकै चीन र भारतमा कता जान्छ भनेर यहाँ चाहिँ भनौँ कि जोरी खेल्नुपर्ने अब प्रतिपक्षले पनि अब के भन्दा न्यु खोज्नुपर्ने यो खालको यो चाहिँ नि यो कलह र चाहिँ यो भन्दा दिशाहीन गन्तव्यहीन राजनीतिले के देशलाई सम्हाल्ला के तपाईँ र हाम्रो भाग्य र भविष्य निर्माण गर्न सक्ला कि मातृभूमिको चाहिँ अस्मितालाई चाहिँ जोगाउन सक्ला। यो राजनीतिक प्रणाली र राजनीतिक व्यवस्था र सदैव उदयमान भएका पटक पटक टेस्टेड भएर जनतालाई ठगेर गलत आश्वासन दिएर जनतालाई लुटेर देशको भ्रष्टाचार अन्याय अत्याचार विभेदलाई चाहिँ आत्मसात गरेर देशको महिमा गरिमा स्वाभिमान र राष्ट्रियता समेतलाई तिलाञ्जली दिएर अगाडि बढेका यी टेस्टेड अनुहारबाट के देश बन्ला के देश समृद्ध होला के देश सुरक्षित होला कि देशले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको तपाईँको समृद्ध विकास नेपालमा छौला कि तपाईँ हाम्रा युवा युवतीहरूले आफ्नो भाग्य र भविष्य यो देशमा निर्माण गर्न सक्ने वातावरण
र अब यो सरकार यी नेता यी पार्टीका व्यक्ति र नेतृत्वले गर्न सक्छन्। 6 महिना सरकार टिक्दैन, 3 महिना टिक्दैन। हेर्नुहोस्, एउटा प्रधानमन्त्रीले चाहिँ 1.5 वर्षमा 5 पटक विश्वासको मत दिनुपर्छ। यस्तो दुर्भाग्यपूर्ण यो राजनीतिको नाममा विकृति र यो ठेकदारी चाहिँ तन्त्र र चाहिँ यो गठबन्धनको परिस्थितिले मै खाउँ मैलाउँको नृत्य नाटकलाई हेरेर हामी कहिलेसम्म यिनीहरूको अधीनस्थ र शासित भएर बस्ने भन्ने अहम प्रश्न पनि हेर्नुहोस्। त्यसो भए आजको दिनमा नेपाली समाज अगाडि बढेको छ, त्यो राजाबाजेको पालामा अथवा राणाहरूको पालामा बढ्यो भन्ने चाहिँ एउटा धारणा छ। त पछिल्लो समय नेपालमा के छ भने विभिन्न खालका उतापटाहरू विकास सम्भव भएका छन्। जस्तो हामीले भर्खरै देख्यौँ भने खेल क्षेत्रमा पनि नेपालमा ठुलो प्रगति भएको छ। अहिले नेपालमा एनपिएल सुरु हुँदैछ, भइराखेको पनि छ, त्यो पनि एउटा प्रगति मान्नुपर्छ। नेपालमा सापेक्ष हिसाबले प्रगति नभए पनि पछिल्लो समय जो व्यवस्था आयो, राजनीतिक दलहरूले जसरी गाउँठाउँ बाटोघाटो पुगेको छ नि, विकास त भएको छ। तर ठ्याक्कै अहिले राजाको पालामा र अहिलेलाई हामीले चाहिँ त्यसलाई चाहिँ हामीले बाबा गर्न सकेला। यस्तो हो, तपाईँको चाहिँ मैले राजाको बाधै हुँदैन। हेर्नुहोस्, जन्म दिने आमा बाबु, दीक्षा दिने गुरु, पढाउने चाहिँ गुरु होइन, राजा यी पूर्व पनि हुँदैनन् र राजाको बाद हुँदैन। राजा भनेको आस्था हो। जनताले चाहेमा राजा पुनर्स्थापित हुन सक्ने सम्भावना हुनसक्छ। जनताले नचाहेमा यहाँ कुनै पार्टीले कुनै व्यक्तिले ल्याउँछु भनेर म राजावादी पनि होइन। म राजावादी पनि देश रहनुपर्छ, मुलुक रहनुपर्छ, प्रजातान्त्रिक मूल्य मान्यतालाई स्थायित्व दिएर यहाँका नागरिकहरूले आफ्नो भाग्य र भविष्य आफ्नै देशमा कोर्न पाउनुपर्छ। त्यस्तो खालको म्यान्डेट र परिस्थिति राज्यले अभिभावकीय भूमिका खेलेको सरकारले प्रत्याभूति अनुभूति मात्र नभएर कार्यान्वयन पक्षमा परिणाममुखी रिजल्ट दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। रह्यो प्रश्न यहाँको के भन्दा सडकको कुरा गर्नु हो। सडक चाहिँ अब तपाईँको कहाँनिर कति पिच भयो मलाई भन्नुहोस्। अब लगेको छ आफ्नै बिचुलिया चाहिँ मान्छेलाई चाहिँ त्यो डोजर लोडर डोजर स्काइवेटर लगाएर चाहिँ पाहाडको चाहिँ तपाईँको चाहिँ जनता यतातता चाहिँ त्यो भनौँ पाहाडको चाहिँ भत्ताभुङ्ग पारेर पृथ्वीको भूक्षय गराएर आज तपाईँको कुनै सिस्टमेटाइज छैन। एउटा बाटो कोरेको छ 10 वर्षसम्म ग्राभेल हुँदैन, त्यो 10 वर्षसम्म ग्राभेल 20 वर्षसम्म पिच हुँदैन। तपाईँले त्यसरी हेर्नुहोस् न, त्यो उनीहरूले अब टेक्नोलोजी त नेपालले गरेको मोबाइलको टेक्नोलोजी नेपालले गरे हो, ल्यापटपको नेपालले गरे हो, एउटा मोटरसाइकल बनाउने क्षमता छ भन्नुहोस् त। एउटा कुनै बहुराष्ट्रिय कम्पनी छ, के विकास भयो? विकास त यिनले गरे नि। यिनी सुकिला भए, जसको चप्पल लाउन नसक्ने, आज बिहान खायो भने साँझ के खाउँ भन्ने खालका चाहिँ नेतृत्व भएकाको विगत र वर्तमान हेर्नुहोस्। जो च्याउरी परेका चाहिँ मुख सुकिला भए, मुकिला भए, मोटा भए, भुँडीवाल भए, साइकल चढ्न नसक्ने चाहिँ के भन्दा 10औं करोडको गाडी चढ्ने भए, एलिसान महल बनाए, जसको चाहिँ पैतृक सम्पत्ति छैन, जसको व्यापार छैन, जसको कारोबार छैन, जसको कुनै सम्पत्ति छैन, देशलाई लुटेर देशलाई दोहन गरेर विदेशबाट चाहिँ चन्दाको रूपमा चाहिँ जनता राष्ट्रको मुलुक र माटो र जनताको भविष्य निर्माण गर्नको लागि युएनडिपी विश्व ब्याङ्कबाट ऋण लिएर विभिन्न खालको ऋण लिएर 28 खरब चाहिँ विदेशी ऋण ल्याएर त्यो ऋण कहाँ गयो? हामीलाई प्रश्न चाहियो नि त। तपाईँलाई ऋण दियो भने त ऋण कहाँ लाग्नु? कलेज बनाउनु हो, विद्यालय बनाउनु हो, बाटोघाटो बनाउनु हो, शिक्षालय